सम्पर्क समितिका सभापति ज्ञानबहादुर कार्की, त्यसै गरी काठमाडौँमा रहनुभएका र जिल्लाबाट पनि थुप्रै नेपाली कङ्ग्रेसमा आस्थावान डेमोक्रेट साथीहरू, दाइहरू, दिदीहरू जोडिनु भएको छ। म यहाँहरू सबैलाई एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु। र सबैभन्दा पहिले म हरिदाईलाई स्मरण गराउन चाहन्छु। हरिदाई, गुल्मी काठमाडौँ सम्पर्क समिति नेपाली काङ्ग्रेसको एउटा संस्था छ। त्यसले विपदमा परेका गुल्मेलीहरूलाई केही मानवीय राहत, ट्रान्सपोर्टेसन्समा, मेडिसिनमा र खाद्यान्नमा राहत उपलब्ध गराउन सकिन्छ कि भन्ने मानवीय हेतुले हाम्रो यस समितिमा योगराज शर्मा कडेलको संयोजकत्वमा एउटा हामीले विपद व्यवस्थापन समिति निर्माण गरेका छौँ। त्यसैको आयोजनामा यो कार्यक्रम सुरु भइरहेको छ र योभन्दा अघिल्लो अङ्कमा हामीले डाक्टर शेरबहादुर पुनबाट हामीले मेडिकल पर्सपेक्टिभमा कोरोनाको बारेमा हामी गुल्मीका साथीहरूसँग उहाँको धारणा सुनेका थियौँ। त्यसै गरी हिजो हामीले डाक्टर हरिप्रसाद पोखरेलसँग प्राकृतिक चिकित्सा, योग र भोजनको बारेमा कुराकानी गऱ्यौँ र आज हजुरलाई हामीले पाएका छौँ र यहाँको व्यस्त समयका बावजुद हामीलाई समय दिनुभएकोमा धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरू, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हरि शर्माको नाम नेपालको पोलिटिकल सोसियोलोजीको क्षेत्रमा त्यसै पनि प्रबुद्ध नाम हो र उहाँलाई चिन्ने मान्छेहरूले सबैभन्दा पहिले काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयमा 15 वर्षभन्दा बढी प्राध्यापन गरेको हिसाबले चिन्नुहुन्छ। उहाँ पोलिटिकल साइन्सको फुल ब्राइट स्कलर हो कर्नेल युनिभर्सिटीको। त्यसै गरी उहाँका विभिन्न किताबहरू प्रकाशित छन्। मैले यो तथ्य सोसल साइन्स बाहाबाट लिएको छु। पोलिटिकल लिडरसिप इन नेपाल र लोकल लिडरसिप इन नेपालको को अथर हुनुहुन्छ उहाँ। त्यसै गरी पछिल्लो चर्चामा सेतो पार्टीमा उहाँले बुक सिरिज, बुक डिस्कसन कोलम चलाउनु भएको थियो र त्यसको करिब सबै अङ्क मैले पढेको छु। र यहाँहरू सबैले बढी चिन्ने चाहिँ उहाँ फर्मर प्राइम मिनिस्टर लेट जीपी कोइरालाको 1991, 93, 1997, 98, 1999 र 2001 को प्रिन्सिपल सेक्रेटरी हुनुहुन्थ्यो र त्यसै गरी गभर्नेन्सको सेक्टरमा नेसनल र इन्टरनेसनल कन्सल्ट्यान्टको रूपमा विभिन्न फोरममा एडभाइजरको रूपमा हरि शर्माले कार्य गर्दै आइराख्नु भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र उहाँ मूलतः गुल्मी जोहाङ उहाँको ओरिजिन हो र उहाँ अहिले सोसल साइन्स बाहमा आबद्ध हुनुहुन्छ। मैले यति भने र विषयको उठानको सन्दर्भमा हरिदाईसँग कुरा गर्ने भनेपछि म धेरै पहिले हरिदाई मैले काठमाडौँ विश्वविद्यालयमा पढ्दा एक दिन पोलिटिकल सोसियोलोजीको कक्षामा गेस्ट लेक्चरको रूपमा आउनु भएको थियो। त्यतिखेर उहाँलाई मैले पहिलोपटक साक्षात्कार गर्न पाएको र त्योभन्दा धेरै पहिले मेरा स्वर्गीय हजुरबुवाले उहाँको बारेमा धेरै भन्नुहुन्थ्यो, हामीले सुन्थ्यौँ मात्रै। मैले त्यो सन्दर्भ यहाँ किन राखेको भने हरिदाईको सेतो पार्टीको बुक डिस्कसनको क्रममा एउटा लेख आएको थियो, हिजो चप्पल लगाउन नसक्ने नेताहरूको यत्रो ठुलो हैसियत के भन्ने। त्यसको सबै त यहाँहरूले पढ्नु होला पछि। यसमा मैले के मात्रै भन्न खोजेको भने हरिदाईले आफ्ना मित्र अथवा गुरु जसले गर्दा लेखपढमा सङ्गति बस्यो भन्ने बारेमा एकजना भारतीय विद्वान भवानी सेन गुप्तको बारेमा उल्लेख गर्नुभएको छ। मैले अत्यन्तै छोटो 2-3 लाइन त्यहाँ सेयर गर्छु। हरिदाई एक दिन नयाँ बानेश्वरबाट अस्कल क्याम्पस पढ्न जाँदै गर्दा बाटोमा बसमा सिट हेर्दै हुनुहुँदो रहेछ। त्यो सिट हेर्दा हेर्दै एकजना इन्डियन राइटर त्यहाँ देख्नुभयो, चिने जस्तो लाग्यो। उहाँले यताउता हेर्नुभयो, त्यही बेलामा भवानी सेन गुप्तले सोधेछन्, यङ म्यान यु सिम्स टु बी कन्फ्युज भनेर उनले सोधेछन्। त्यसपछि हरिदाई भन्नुहुन्छ, मैले तपाईँलाई कहिले कतै देखेको छु भन्दा उनी भन्छन्, म त पहिलोपटक काठमाडौँ आउँदैछु। त्यसपछि सन्दर्भ भएपछि हरिदाईलाई के लागेछ र उहाँले सम्झनु भएछ, त्यो बेला भारतबाट प्रकाशित हुने इन्डिया टुडे पत्रिकामा पर्सपेक्टिभ भन्ने स्तम्भ आउँदो रहेछ र त्यो स्तम्भमा लेखक भवानी सेन गुप्त हुनुहुँदो रहेछ। उहाँले यसरी चिनेपछि भवानी सेन गुप्तले यति खुसी हुनुभयो। हरिदाई भन्नुहुन्छ, यदि मिल्ने ठाउँमा भएको भए उहाँले जुरुक्क उठेर अँगालो मार्नुहुन्थ्यो। यसरी मेरो लेखन पठनको प्रारम्भ सुरु भयो। मैले सुरुमा यो पढ्दा मलाई जिरिङ्ग भएको थियो कि एउटा पाठक र लेखकको संवाद यसरी पनि हुँदो रहेछ भनेर मलाई जिरिङ्ग भयो। यसको डिटेल्स चाहिँ यहाँहरूले पढ्नु होला, झन्डै 5000 शब्द जतिको सेतो पार्टीमा छ। मैले यो किन भनेको भने हरिदाईले पछिल्लो धेरै सेसनहरूमा, फेस्टिभलहरूमा नागरिकको राजनीतिक पार्टी र सरकारसँगको संवादको बारेमा भिगरसली प्रश्नहरू उठाइराख्नु भएको छ। आज यो संवादको बारेमा उहाँले बोलिदिनु हुनेछ भनेर मैले दाइकै लेखलाई थोरै साभार गरेँ। त्योभन्दा पहिले म भारतमा थोरै लैजान चाहन्छु। भारतको सबैभन्दा पहिलो केस चाहिँ केरलामा भएको थियो, कोभिड-19 को पहिलो केस, जहाँ चाहिँ केरलामा शिक्षित मान्छेहरू, चीनमा मेडिकल पढ्न जाने मान्छेबाट हिजो अस्ति मात्रै शशि थरूरले एउटा प्रोजेक्ट सिन्डिकेटमा आर्टिकल लेख्दै गर्दा केरलाले जसरी त्यहाँको समाधान गर्ने काम गरिरहेको छ त्यसको समाधानलाई केरला मोडल भन्दै उनले
के भनेका छन् भने केरलाको जुन ट्रेडिसन अफ डिसेन्ट्रलाइज गभर्नेन्स, ट्रान्सपरेन्सी, इग्यालिटेरियनिजम, सिभिल राइट, पब्लिक ट्रस्ट एन्ड गभर्मेन्टल अकाउन्टेबिलिटीको कारणले गर्दा इम्प्रेसिभ रिजल्ट आयो भनेर भन्छन्। मैले यसमा चाहिँ सिभिल राइट, पब्लिक ट्रस्ट र गभर्मेन्टल अकाउन्टेबिलिटीमा फोकस गरेको छु। हरिदाईले हाम्रो नेपालमा त्यसको के छ यसमा अलिकति हामीलाई भनिदिनु होला। त्यसै गरी अरुन्धती रोयले जबरजस्त एउटा प्रोग्रेसिभ इन्टरनेसनलमा अस्ति एउटा आर्टिकल आएको छ, उनले भन्छन् कि कोरोना भाइरस त यो अथोरिटेरियन स्टेट्सहरूको लागि त गिफ्टको रूपमा पो आइरहेको छ। यो पेन्डेमिक त अरू बेला पनि हुन्थ्यो, तर डिजिटल एजमा चाहिँ पहिलो पटक हो र यही बेलामा सरकारले सबै कुरा गिभ अप गर, प्राइभेसी, डिग्निटी, इन्डिपेन्डेन्स गिभ अप गर भनेको छ। इभन आफ्टर द लकडाउन्स आर लिफ्टेड, अनलेस वी मुभ फास्ट वी विल बी इन्कार्सरेटेड फरएभर भनेर भन्छन्। र उनले भन्छन् हाउ डु वी डिसेबल दिस इन्जिन भनेर उनले प्रश्न गरेकी छिन्। हरिदाईलाई मैले त्यो स्मरण मात्रै गराउन चाहेको हुँ। मैले हरिदाई नै आउने भनेपछि आफूले पढेको केही चिजहरू रिभ्यू गर्दा हिजो न्युयोर्क टाइम्सको एउटा पाठक पत्रमा मेरो आँखा पुगेको थियो। एकजना पाठकले भन्छन् आई एम सिक नट फ्रम कोरोना भाइरस, आई एम सिक अफ द लाइज, आई एम सिक अफ द ल्याक अफ एम्प्याथी भनेर भनेकी छिन्। मैले योभन्दा हरिदाईले धेरै पहिला पोखराको लिटरेचर फेस्टिभलमा पपुलिजम बारे उहाँले एउटा बडा गम्भीर प्रवचन दिनुभएको थियो, त्यो सम्झेँ। ट्रम्प र ओली दुईटै अहिले पपुलिजममा र मोदी इभेन पपुलिजम। हरिदाईले त भारतले भाजपाले भारत कता लैजाँदैछ, मोदीको भारत शीर्षकमा 5000 6000 शब्दमा लेखहरू लेख्नु भएको छ। त्यो पनि यहाँहरू सबैलाई सूचित गराउन चाहे। र यो भन्दै गर्दा यो पपुलिजमको हावामा अमेरिकाको एउटा पाठकले पनि अहिले चाहिँ पोलिटिसियन्सहरूको लाइज भनेर सोध्न चाहन्छु। र जाँदा जाँदै हरिदाईलाई यो ह्यान्डओभर गर्नु अघि गीताको 4औं अध्यायको 38औं श्लोकमा यो संसारमा ज्ञान समान शुद्ध चिज अरू केही पनि छैन, ज्ञानले जस्तो पवित्र अरू केहीले गर्दैन भनेर भनेका छन्। तर के नेपालको सरकार यी सत्ताधारीहरू के ज्ञानबाट डराएका हुन्? यति भन्दै हरिदाईलाई आजको संवाद सुरु गर्न अनुरोध गर्छु। धन्यवाद अमृत, यो एकदम लामो इन्ट्रोडक्सनको लागि त्यति डिजर्भ गर्छु कि गर्दिनँ थाहा छैन, तर तपाईँले जसरी मलाई सम्झाउनु भयो धेरै कुराहरू, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो पन्थीजी कहाँ हुनुहुन्छ देखिरहेको छैन। पन्थीजीले अस्ति विष्णुले, पन्थीजी नभनौँ विष्णु नै भन्छु तिमीलाई, विष्णुले फोन गरेर अमृतले कुरा गर्न खोजेको छ के गर्ने भनेपछि मलाई के लाग्यो भने अब साथीभाइहरूले आफ्नो इष्टमित्रहरूले कुरा सुन्ने भनिसकेपछि म एउटा यस्तो परम्पराको मान्छे हो कि आफैले यस्तो कुराहरू भन्नुभन्दा बाई इन्भिटेसन केही कुराहरू भन्न पायो भने त्यसको इज्जत हो। राइटिङ बाई इन्भिटेसन इज अलवेज अ हाई रिकग्नाइजेसन। लेखकलाई अथवा वक्तालाई कसैले इन्भाइट गरेर बोल्न भन्छ भने सबैभन्दा ठुलो इज्जत हो। तपाईँहरूले मलाई जुन निम्ता दिनुभयो यो समूह सिर्जना गरेर, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। यो डिजास्टर म्यानेजमेन्ट ग्रुप यो अहिलेको परिस्थितिमा जुन कुरा गर्नुभएको छ। अब अघि अमृतले विषयलाई विस्तार गर्ने बेलामा केही फन्डामेन्टल क्वेसन्सहरू चाहिँ उठाए, जस्तो मानिसको डिग्निटीको प्रश्न, इक्वालिटीको क्वेसन, स्टेट भनेको के हो, लिडरसिप भनेको के हो, कसरी यो अपरेट हुन्छ, यावत कुराहरू उठाउने कोसिस गर्नुभयो। तर अहिले अब हामीले आफैलाई यो कोठामा बन्द भएर बस्दाखेरि केही कुराहरू सोच्न बाध्य बनाएको छ, फोर्सफुल। तर अहिले कहिलेकाहीँ के हुँदो रहेछ भने सोच्नलाई बाध्य बनाउनु र आफ्नो लगावका कारण अथवा चाहनाका कारण सोच्ने बन्नुमा फरक हुँदो रहेछ। कसैले जबरजस्ती तपाईँलाई सोच्न लगायो भने त्यो सोचाइको चाहिँ मैले त्यति ठुलो भ्यालु देखिनँ। जहाँ स्वतन्त्र रूपमा आफूलाई लागेर केही खोजीमा सोच्ने कुरा फरक हुँदो रहेछ। अहिले हामी फोर्सफुली तपाईँको कोठामा बन्द भएर बसेका छौँ या आफ्नो घरमा बन्द भएर बसेका छौँ, जहाँ छौँ त्यहीँ छौँ। सायद बुद्धलाई पनि जबरजस्ती सोच भनेर एउटा कोठामा एक्लै राखिदिएको भए सायद बुद्धले बुद्धत्व प्राप्त गर्दैनथे होलान्। घरबाट स्वतन्त्र रूपमा स्वतन्त्र र स्वच्छन्द भएर विचरण गर्ने कारणमै सायद बुद्ध निस्केको हुनुपर्छ।
परिस्थितिले सबैलाई बन्देज बनाएकै छ। म चाहिँ स्ट्रक्चरल इस्युजहरूलाई मैले निगेट गर्न खोजेको होइन। संरचनाका कारणले, गरिबीका कारणले मान्छेले विभिन्न उपायहरू खोजिरहेको हुन्छ। संरचनाको महत्त्वपूर्ण भूमिका छ हामीलाई कसरी सोच्ने, कसरी प्रेरणा गर्ने भन्ने। तर पनि जुन किसिमको मेरो के भन्छ मानसिक बनोट र चाहिँ तपाईँको चाहिँ सैद्धान्तिक बनोट, राजनीतिक चिन्तनको विषय छ, त्यसमा स्वतन्त्रताको ठुलो भूमिका छ। त्यही भएर यो जब लकडाउन सुरु भयो, सुरुदेखि नै मैले आफूलाई, मानिसहरू ट्विटरमा, सोसल मिडियामा अब त फुर्सद भयो, काममा जानु पर्दैन, अब म बसेर ठेलीका ठेली किताब पढ्छु, के गर्छु भनेर भनेको सुन्दाखेरि के भने होला भन्ने हुन्थ्यो। किनभने मैले आफूलाई केन्द्रित गर्न सकिरहेको थिइनँ। किनभने संसारमा जुन किसिमको भयावहता अलिकता पढ्ने बुझ्ने मान्छेको हैसियतले यो पेन्डेमिकले अथवा यो वैश्विक महामारीले जुन किसिमको चाहिँ हामीलाई आक्रान्त बनाउन सक्छ भन्ने आकलन विभिन्न विद्वानहरूलाई पढ्दा आइरहेको थिएँ। म डराउँदै गएको थियो। अब प्रश्न हुन्छ, डराएको मान्छेले सोच्न सक्छ कि सक्दैन भन्दा अवश्य नै त्यहाँनिर स्वतन्त्रता, डर के हो भने डरको सबैभन्दा ठुलो प्रहार कहाँ हुन्छ भन्दाखेरि मान्छेको स्वायत्ततामा हुन्छ, अटोनोमीमा हुन्छ, थिङ्किङमा हुन्छ र स्वतन्त्रतामा हुन्छ। र सायद त्यही कारणले होला गान्धीले भारत छोडो आन्दोलनको सन्दर्भमा पछि चन्द्रशेखरले गणेशमानजीको घर आँगनमा 2046 सालको जनआन्दोलनको बिकुल फुक्ने क्रममा भन्दाखेरि मन से भय निकाल दो, डर निकाल दो। मान्छे डर भएन भने मात्रै मान्छे स्वतन्त्र रूपमा सोच्न सक्छ र स्वायत्त हुन सक्छ। र अहिले हामीलाई सबैलाई डर छ। डर के हो भने फिजिकल एक्सटिङसनको, अथवा हामी भौतिक रूपमै समाप्त हुन्छौँ। म जे छु आज तपाईँहरूसँग बोलिरहेको छु, भोलि म सङ्क्रमित भएँ भने जुन किसिमको स्वास्थ्य व्यवस्था छ, जुन किसिमको यो भाइरसको निदान अझसम्म निस्केको छैन, त्यसलाई हेर्दा के देख्छ भने कि हामीलाई अलग्गै बस्नुपर्ने। र के भनिएको छ भने यदि म घरबाट बाहिर निस्केँ भने म आफै मात्रै सङ्क्रमित हुने होइन, म अरूलाई पनि सङ्क्रमण गर्न सक्छु, मेरो परिवारलाई गर्न सक्छु, मेरो समुदायलाई गर्न सक्छु। त्यसकारण त्यो डरका कारण, अब त्यो वास्तविक डर पनि छ, कतिपय सन्दर्भमा त्यो एउटा कन्स्ट्रक्टेड माने डिस्कोर्सका कारण कन्स्ट्रक्ट गरिएको अथवा बनाइएको डर पनि छ। डर त डर छ। र ठुलो पोलिटिकल फिलोसफीहरू राज्यका बारेमा, नागरिकका बारेमा सुरुका चिन्तनहरू जुन सामाजिक सम्बन्धको सिद्धान्तहरू छ, जस्तो सोसल कन्ट्र्याक्ट थ्योरिजहरू छ, हब्सले भन्छन्, रुसोले भन्छन्, यो चाणक्यले भन्छन्, हाम्रो पूर्वीय दर्शनमा पनि त्यो छ कि पहिला चाहिँ के हो भने सेल्फ प्रिजर्भेसन इम्पोर्टेन्ट कुरा हो। आफूलाई जोगियो भने मात्रै सोसाइटी अथवा समाज बन्छ भन्ने किसिमको सेल्फ प्रिजर्भेसन, त्यो चाहिँ एकदम नितान्त इन्डिभिजुअलिस्टिक थ्योरीबाट, व्यक्तिवादी सिद्धान्तबाट निस्किन्छ कि पहिला आफूलाई प्रिजर्भ गर्ने, आफू प्रिजर्भ भयो भने समाज परिवार प्रिजर्भ हुन्छ। आई थिङ्क इट्स अ थ्योरी अफ सेल्फ प्रिजर्भेसन। यतापट्टि ग्रिक पोलिटिकल थ्योरीमा हेऱ्यो भने एरिस्टोटलले यसलाई टेलियोलोजी अफ लाइफ भन्छन्, जीवनको उद्देश्य भन्छन्। जस्तो फर इक्जाम्पल एउटा बिउ जोगियो भने न भोलि त्यो बिउबाट रुख बन्न सक्छ, र यदि त्यो बिउ उम्रेर बिरुवा बनेन अथवा फल दिएन भने त्यो बिउ हुनुको अर्थ छैन। सो टेलियोलोजी भनेको के हो भने दिशानिर्देशको कुरा हो अथवा त्यसको मार्गनिर्देशनको कुरा हो। यदि बिउ अङ्कुरित हुन सकेन भने त्यो बिउ हुनुको अर्थ छैन। त्यसै गरेर मान्छे यदि बाँचेन भने समाजको अर्थ छैन भन्ने कुरा चाहिँ यो इन्डिभिजुअलिस्टिक फिलोसफीको, व्यक्तिगत फिलोसफीको, जहाँ व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत सुरक्षाको महत्त्वपूर्ण पक्ष छ, त्यहाँ सुरु हुन्छ। तर के हो भने यो त के हो भने सोसल कन्ट्र्याक्ट थ्योरिजहरू, सामाजिक सम्बन्ध निर्माणका सिद्धान्तहरू एउटा कल्पनामा आधारित सिद्धान्तहरू हो। हब्सको चाहिँ तपाईँको लेभियाथान भन्नुहोस् अथवा रुसोको सोसल कन्ट्र्याक्ट भन्नुहोस् अथवा बाइबलको जेनेसिस भन्नुहोस् अथवा हाम्रो पुराणहरूमा भनिएको पृथ्वी र मानव जातिको उत्पत्तिका विषयहरू भन्नुहोस्, सबै कुरा के छ भने व्यक्ति र मानवको सम्बन्धलाई स्थापित गरेर सेल्फ प्रिजर्भेसनमा पहिला आफू जोगिने हो, त्यसपछि अगाडि बढ्ने हो। र आफू हुनुको अर्थ बेसिकली प्रोजेनी पनि हो, प्रोग्रेसन पनि हो, बढ्नु पनि हो।
त्यही भएर कहिलेकाहीँ अब अहिले त जेनेटिकको जमाना छ, टेस्ट ट्युबको जमाना छ। मानिस हुनुको अर्थ चाहिँ अथवा जीव जन्तु हुनुको अर्थ चाहिँ प्रोग्रेस, जन्म दिनु हो, जन्माउनु हो। जसरी बिरुवा हुनुको अर्थ चाहिँ तपाईँको फल लाग्नु हो, फल लाग्नुको अर्थ नयाँ पौधा बन्नु हो। त्यो किसिमको चाहिँ तपाईँको त्यो आधारमा के छ भने अहिले हामीले जुन सामूहिकताको निर्माण गऱ्यौँ गएको 5000 वर्ष 6000 वर्ष अथवा त्योभन्दा अगाडिदेखि एउटा सामूहिकता, एउटा समाज भन्ने, एउटा राज्य भन्ने, देश भन्ने विभिन्न कलेक्टिभ सामूहिकताको जुन निर्माण गऱ्यौँ त्यसको आधारभूत चाहिँ सुरुवात चाहिँ कहाँ हुन्छ? मान्छे अथवा इन्डिभिजुअलबाट सुरु हुन्छ। त्यो पूर्वीय दर्शन र पश्चिमी दर्शनमा पनि व्यक्ति सबैभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ। तर के हो भने रहँदा बस्दा हामीले विभिन्न संयन्त्रहरू, विभिन्न चाहिँ तपाईँको जस्तो घर बनाउँदाखेरि तपाईँले बाँसको टेका लगाउँछ, त्यस्तै गरेर हाम्रो स्ट्रक्चर्सहरूलाई हामीले त्यसलाई स्क्याफोल्ड, त्यसलाई चाहिँ तपाईँको चाहिँ बाँसका टेकाहरू लगाए जस्तो सामाजिक संरचनाहरू, मर्यादाहरू, हाम्रो व्यवहारहरू, आनी बानीहरूलाई हामीले त्यसलाई टेका लगाउँदै लगाउँदै अहिलेको मानव सभ्यता निर्माण भएको हो। र अहिलेको जुन पेन्डेमिकको सिचुएसन छ त्यो मानव सभ्यतामा गएको 500 वर्षदेखिको अथवा 100 वर्षदेखिको चाहिँ केही अभ्यासहरू, केही परम्पराहरू, केही तौर तरिकाहरू चाहिँ गर्ल्याम गुर्लुममा हुन सक्ने चिन्ताले हामी सबैलाई गरेको छ। जस्तो फर इक्जाम्पल, जसरी हामी हिजो सङ्गठन हुनुको अर्थ एक ठाउँमा बस्थ्यौँ, कुराकानी गर्थ्यौँ, छलफल गर्थ्यौँ, वाद विवाद गर्थ्यौँ, कसैको आँखामा आक्रोश देख्थ्यौँ, कोही रोएको देख्थ्यौँ, भावना देख्थ्यौँ। अब अहिले हामीले यो मिडिया, यो चाहिँ यो टेक्नोलोजीको मार्फत कुरा गरिरहेछौँ। तपाईँहरूले मलाई हात चलाएको देखिरहनु भएको छ, म अभिनय गरिरहेको छु होइन। तपाईँले मेरो एङ्गलको दृष्टिकोणबाट म कुन एङ्गलमा बसेको छु, फोटो कसरी खिचेको छु, मेरो टेक्नोलोजीको चाहिँ क्यापासिटी कति छ, त्यतिले तपाईँले म तपाईँप्रति भएको प्रक्षेपणहरू जो छ देखिरहनु भएको छ, त्यो फरक हुनसक्छ। तर अगाडि सामान्य भएर गरेको भए सायद हामीले धेरै कुराहरू बुझ्छौँ। यसकारण सामूहिकता हुनुको अर्थ समूह जान्छ कि त्यो क्वेसन मात्रै हो। टेक्नोलोजीको प्रयोगका कारणले हामीहरू अहिले जुमको प्रयोग गरेका छौँ, तर यसले पनि धेरै ठुलो विषमताको खाडल क्रिएट गरेको छ। जस्तो फर इक्जाम्पल अघि यो प्रोग्राम सुरु गर्दै साथीले भन्दै हुनुहुन्थ्यो कोही आइफोनमा आउनु भएको थियो, कोही फोनमा आउनु भएको थियो, कसैको इन्टरनेट छैन, कसैको 3G छैन, कसैको कनेक्सन छैन होइन। हिजो पनि जम्मा हुनलाई साधन स्रोत चाहिन्थ्यो भने आज पनि जम्मा हुनलाई साधन स्रोत चाहिएको छ। र यो नयाँ तौर तरिकामा हामी कसरी व्यस्त हुन्छौँ यो कुरा हेर्न बाँकी नै छ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने यो महामारीले हामी हुनुको अर्थलाई सबभन्दा ठुलो प्रश्न गरेको छ कि मेरो के भूमिका हो त। राजनीतिक दलहरूको बारेमा योभन्दा एक हप्ता करिब 15 दिन अगाडि, 20 दिन अगाडि जस्तो लाग्छ, गगनजीले भनेपछि मैले एउटा छलफलमा यस्तैमा भाग लिएको थिएँ कि राजनीतिक दल हुनुको अर्थ के हो। राजनीतिक दल हुनुको अर्थ त के हो भने सामूहिकताको निर्माण हो, जनताको भावनालाई चाहिँ तपाईँको एकीकृत गरेर सरकारसँग, सत्तासँग नेगोसिएट गर्नु हो। अब अहिले कसरी त्यो सम्भव हुन्छ त? त्यसमाथि झन् नसुन्ने किसिमको परिपाटी भयो भने त तपाईँ हामी आपसमा कुरा गरिरहन्छौँ, यो पुग्छ त्यहाँ कसरी होइन। त्यही भएर आधुनिक समाजमा के थियो भने प्रोटेस्टको ठुलो महत्त्व थियो, विरोधको एउटा ठुलो महत्त्व थियो कि तपाईँ चार्जर अझै सडकमा उभिँदाखेरि एउटा मोरल क्वेसन तपाईँहरू सम्झिनुहोस् कि सबैले तपाईँको गिजाउने किसिमको स्थितिमा यो पार्लियामेन्ट पुनर्स्थापना गर्ने आन्दोलनमा गिरिजाबाबुले जुन नेतृत्व गर्नुभयो, सारा मान्छेहरू धर्मयुद्ध जस्तो बदाम मुङफली खाएर मान्छे फर्किन्थे। र मलाई पनि लाग्थ्यो कि यत्रो मान्छे जम्मा भएर के भइरहेछ, तर के रहेछ भने पोलिटिक्समा क्वेसन गर्न प्रश्न गर्न। गिरिजाप्रसाद कोइरालाको नेतृत्वले रत्न पार्कमा भएको आन्दोलनले के गर्यो भने हेर राजा कहिले गरेको कदम संविधान विरोधी छ, तत्कालीन संविधान विरोधी छ, प्रजातन्त्रका चाहिँ मर्यादाहरू हामी 100 जना हौँ कि 1 जना हौँ, लोकतन्त्रमा प्रश्नको ठुलो भूमिका हुँदो रहेछ। अब अहिले हामीले यो किसिमबाट सामूहिकता निर्माण गर्ने सर्वमा प्रश्न कसरी जोगाएर राख्ने, सुन्छ कि सुन्दैन यो सिस्टमले भन्दाखेरि के हो भने टेक्नोलोजीको युज र पोलिटिकल पावरको युजले गर्दा यो पेन्डेमिकको कन्टेक्स्टले यो चाहिँ तपाईँको चाहिँ यो सङ्क्रमणको कारणबाट तपाईँ हामीहरू एक ठाउँमा बस्न नसक्ने, त्यसबाट आवाज बुलन्द गर्न नसक्ने, त्यसलाई स्ट्राटेजी गर्न नसक्ने भयो भने के हुन्छ त? राज्य निरङ्कुश भएर चल्न सक्ने सम्भावनाहरू बढेर गएको त छ। त्यही भएर मलाई लाग्छ कि अरुन्धती रोयको जुन आर्टिकल हाम्रो अमृतले कोट गरे कि अब नयाँ स्ट्राटेजिजहरू हामीले पत्ता लगाउनु पर्यो। के हो त? जस्तो फर इक्जाम्पल
ट्रेड युनियन अहिले इन्डियामा हामीले देखिरहेछौँ कि श्रमिकहरूको हक चाहिँ नयाँ इकोनोमिक प्याकेज अहिले नेपालमा पनि भनिरहेको छ, ऋण तिर्नु पर्यो, यो गर्न पर्यो। मालिकको कुरा चाहिँ सरकारले पनि पोलिटिसियनले पनि सुनिरहेछ। वर्करको कुरा किन सुनिरहेको छ भने हिजो वर्कर भिजिबल थियो, एक ठाउँमा थियो, उसले के गर्थ्यो भने अल्टिमेटली केही भएन भने तालाबन्दी गर्थ्यो, नारा लगाउँथ्यो, फोर्सको युज गर्थ्यो। र एउटा कुरा हामीले के ख्याल गर्नुपर्छ भने वर्करले फ्याक्ट्री क्लोज गर्दा अथवा अर्को आफ्नो वर्किङ स्पेस क्लोज गर्दाखेरि किन बन्द गर्थ्यो भने फेरि खोल्नको लागि बन्द गर्थ्यो। सदाका लागि तपाईँको कार्यस्थल बन्द भयो भने श्रमिक रहँदैन। मान्छेले के बुझ्दैन भने कि अब वर्कर्सले यो कम्प्लिट तानाबन्दी गर्यो, हडताल गर्यो, डिमान्ड गर्यो, अब यसलाई बन्द गरिदियो। बन्द गरिदिने बित्तिकै त वर्किङ स्पेस खुल्छ। त्यही भएर यो कामलाई सुचारू राख्ने मालिकको भन्दा तपाईँको कामदारको भ्यालु बढ्छ। त्यही भएर अहिले इन्डियामा प्रिटेक्सनल मौका लिएर कि श्रमिकहरूको अधिकार कटौती गर्ने, अहिले श्रमिकहरूको अधिकार कटौती गर्ने कुरा छ, भोलि तपाईँ हाम्रो अधिकार कटौती गर्ने कुराहरू उठ्न सक्छ। हाम्रो अधिकारको प्रतिरक्षाको निम्ति हामी कसरी सङ्गठित हुन सक्छौँ भन्ने कुरामा यो टेक्नोलोजीले हामीलाई कसरी हेल्प गर्छ हैन। अल्टिमेटली पोलिटिक्स भनेको फिजिकल हो। आजसम्म पोलिटिक्समा हामी सशरीर उपस्थित भएनौँ भने, आवाज दिएनौँ भने, अहिले मैले मसिन स्विच अफ गरिदिएँ भने तपाईँले मेरो आवाज सुन्न सक्नुहुन्न। म एक्लै कोठामा कराइरहने मात्रै हो। भन्नु खोजेको मतलब के भने यो हजारौं संख्याका मानिसहरू जो इन्टरनेटमा कराइरहेका छन्, सोसल मिडियामा ट्विटरमा टिटिर गरिरहेका छन्, कोही प्रधानमन्त्रीले ट्याउ ट्याउ भने जस्तो गरिरहेछन्, त्यो चाहिँ कुम्भकर्णको कानमा पुग्छ कसरी? आई थिङ्क दिस इज अ च्यालेन्ज फर मेनी डेमोक्रेसिज। यो इन्टरनेटको टेक्नोलोजीको प्रयोग गरेर पश्चिममा जुन डेमोक्रेसीको कुरा भइरहेछ त्यो के भने एउटा एस्टाब्लिस पोलिटिकल प्रोसिजरमा कुरा भइरहेछ। यति हजार मान्छेले इन्टरनेटमा पिटिसन दिए, यो भयो, नम्बर भयो, त्यसलाई सुनिरहेछ। त्यो भने नर्मल पोलिटिकल सिचुएसनको कन्टेक्स्ट हो। अब अहिले हेर्नु न, अमेरिकामा ट्रम्पले अस्ति चाहिँ चाइनिज मूलको तर अमेरिकन जर्नलिस्टलाई तसँग कुरा गर्दिन, चाइनामा जा भनेर भयो। संसारमा यति र्युड प्रेस कन्फरेन्स त मैले देखेकै छैन। हाम्रो प्राइम मिनिस्टरले पनि कहिलेकाहीँ त्यस्तो गर्नुहुन्छ, प्रधानमन्त्री भावनाले गर्नुहुन्छ भनेर भने मैले। त्यसको उपचार के हो त? त्यसको कानुनी उपचार के हो त? अहिले सर्वोच्च अदालतमा यो लकडाउनका कारण सरेका मुद्दाहरूलाई कसरी हेर्ने भन्ने कुरामा कुनै कार्यविधि नै स्थापित गर्न सकेको छैन। त्यो मानेमा मैले के भन्न खोजेको हो भने यो सङ्क्रमणले एउटा हाम्रो फियरमा काम गरेको छ। यदि त्यो फियर इन्स्टिट्युसनलाइज भयो भने, संस्थागत भयो भने के हुन्छ त? जस्तो भोलि फुले आजै पनि सुरु भइसक्यो। हिजो अस्ति अलिअलि मान्छे हिँड्ने थियो तर हामीलाई सोसल डिस्टेन्सिङ गरेर भने त्यो गर्नु पनि पर्यो। तर भोलि मैले तपाईँहरूलाई भेटेँ, अमृतलाई भेटेँ, विष्णुलाई भेटेँ, म चिनेकै साथीहरू कतिलाई यहाँ मैले ललितजीलाई देखिरहेको छु। भोलि भेट्यो भने म तपाईँलाई अङ्कमाल गरौँ कि नगरौँ, हात मिलाउँ कि नमिलाउँ, कि तपाईँलाई म भनौँ कि ए बाबु मलाई तपाईँको सर्टिफिकेट देखाउनुहोस् त कोरोना फ्री भनेर? ए तपाईँले मलाई सोध्न सक्नुहुन्छ, म के गर्छु? हाम्रो मानवीय सम्बन्धहरूमा ठुलो परिवर्तन आउनेछ। अरू केही क्षणका लागि हुनेछन् तर पनि त्यसले दूरगामी असर पार्नेछ। त्यही भएर सायद हरारीले भनेका थिए कि इमर्जेन्सीको नाउँमा आएको अथवा सङ्क्रमण कालको नाउँमा आएका ती प्रक्रियाहरूले संस्थागत स्वरूप लिन सक्छ। यसकारण हामी चनाखो हुनुपर्छ। र अर्को कुरा के ख्याल गर्नु पर्यो भने डेमोक्रेसी भनेको, अस्ति मैले अर्को छलफलमा भनेको थिएँ, लोकतन्त्रले जहिले पनि नर्मालिसी अथवा नर्मल सिचुएसनको सामान्य समयको कामना गर्दछ। जस्तो भोट दिने कुरा हो, हामीहरू धेरै चुनावहरू हामीले देखिरहेछौँ। नर्मल शान्ति सुरक्षा भयो, मान्छे खुला रूपमा भोट हाल्न पायो भने के भन्थ्यौँ हामीले? गाउँठाउँमा तपाईँहरूलाई थाहा छ यसले नेपाली कङ्ग्रेसलाई अथवा डेमोक्रेट्सहरूलाई हेल्प गर्छ। अलिकता चाहिँ तपाईँको अशान्ति भयो, तपाईँको चाहिँ एबनर्मल सिचुएसन भयो भने हामीलाई गर्दैन। लोकतन्त्र नर्मल हुँदाखेरि सामान्य देखिने मान्छे तपाईँको मनमोहन सिंह, किनभने लोकतन्त्रको प्रिन्सिपल भने इक्वालिटी हो। जो मान्छेले भोट हाल्छ त्यो मान्छे नेतृत्वमा जान पनि सक्छ भन्ने हो। तर एबनर्मल सिचुएसनले जहिले पनि केही न केही किसिमको चाहिँ तपाईँको चाहिँ डिफ्रेन्ट काइन्ड अफ लिडरसिप खोज्छ।
र डिफ्रेन्ट काइन्ड अफ लिडरसिप भन्नाले त्यो चाटुकार पनि हुनसक्छ, तपाईँको चमत्कारी पनि हुनसक्छ, त्यो बलियो पनि हुनसक्छ, त्यो ज्याद्रो पनि हुनसक्छ, त्यो धूर्त पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ। वार थियो र चर्चिल भयो भने दोस्रो विश्वयुद्धमा चर्चिल थिए, तर नर्मल इलेक्सनमा चर्चिलले इलेक्सन जितेन, किनभने चर्चिलको नेतृत्व वार भएको नभएको सिचुएसनमा काम लाग्थ्यो कि लाग्दैन थाहा छैन। तपाईहरुलाई म सुनाउन चाहन्छु कि हामीले यही वामदेव गौतमले चाहिँ 56 सालको निर्वाचन गरिसकेपछि हामी वामदेवको खोजीमा थियौं। हामी पार्टीभित्र वामदेवको खोजीले हाम्रो पार्टीभित्र धेरै किसिमका चाहिँ विकृतिहरू लिएर आयो। हामीले खोज्नु पर्ने के थियो भने सामान्य भन्दा सामान्य मान्छे पनि मेरो पार्टीको र्याङ्क एन्ड फाइलमा जान सकोस् भन्ने। तपाईहरुले अहिले विभिन्न पार्टीमा चाहिँ म त कुनै पनि पदमा बसेको छैन, साधारण सदस्य पनि मैले अहिले धेरै वर्ष गरेको छैन। अहिले तपाईहरुले आफ्नै महासमिति र विभिन्न हेर्नुस् त, नर्मल मान्छेले पार्टिसिपेट गरिरहेको छ कि छैन, नयाँ मान्छे आएको छ कि छैन त भन्दाखेरि के छ भने विषम परिस्थितिको, अप्ठ्यारो परिस्थितिको, यो परिस्थिति त्यो परिस्थितिको कल्पना गर्यो भने केही सानो वर्गले इभन डेमोक्रेटिक अर्गनाइजेसन्सहरूलाई पनि हाइज्याक गरेर लिएर जाने सम्भावना हुन्छ। यसकारण हाम्रो प्रयास जहिले पनि के हुन्छ भने नर्मालिटी रेस्टोर गर्नेतिर हुन्छ। डेमोक्रेसी राम्रोसँग फङ्सन कहिले गर्न सक्छ यदि समाजमा नर्मल सिचुएसन भयो भने। यसकारण के अहिलेको सिचुएसन त हरि सरले भन्नुभयो कि यो त पेन्डेमिकको कसरी नर्मल हुन सक्छ, यसलाई डिस्कोर्सिभ रूपमा पनि एबनर्मल बनाउने कोसिस गरिन्छ। जस्तो लिडरसिपले सारा इन्फर्मेसन आफूसँग राखेर संक्रमण किन हुन्छ, कसरी हुन्छ, कस्तो किसिमको प्रयास गरेछ भनेर तपाईसँग इन्फर्मेसन राम्रोसँग सेयर गर्यो भने त्यसले नर्मालिटी क्रिएट गर्छ। विषम परिस्थितिलाई पनि तपाईले सहजताका साथ बुझ्न सक्नुहुन्छ। कसको फोन बजिरहेछ अफ गर्नुस् है। नर्मालिटीका साथमा बुझ्न सकिन्छ। अमृत मलाई टाइम बताउनु ल, कति बाँकी छ के छ? म बोलिरहेको हुन्छु। टाइम छ, यो 40 मिनेटमा ठ्याक्क डिस्कनेक्ट हुँदो रहेछ दा यसको फर्मेटमा। यदि डिस्कनेक्ट भयो भने क्वेसन आन्सरलाई रिकनेक्ट गरिदिनु पर्ला छ। ठीक छ, म अब गर्छु। नर्मालिटी कल्पना गर्नुपर्ने हुन्छ। तपाईहरुले के देखिरहनु भएको छ भने कि हरेक दिन बेलुका करिब 4 साढे 4 बजेतिर डाक्टर देवकोटा चाहिँ आउँछन्। डाक्टर देवकोटा आउँछन्, स्वास्थ्य मन्त्रालयबाट विज्ञप्ति गरे प्रेस कन्फरेन्स जस्तो गर्छन्। प्रेस कन्फरेन्स गर्दा उनले डेटा मात्रै दिन्छन्। गभर्नमेन्टको पोलिसीको बारेमा, जनतालाई आश्वस्त गर्ने बारेमा तपाईको जनप्रतिनिधित्व, तपाईको नेतृत्व कहाँ छ? उ त आदेश दिने ठाउँमा बसेको छ, तपाईसँग कुरा गरिरहेको छैन हैन। हिजो त पार्लियामेन्ट पनि 3 दिनसम्म चलिसक्यो, प्राइम मिनिस्टर नदारद छन्, त्यहाँ छैनन्। तपाईले हेर्नुभयो भने लिडरसिपकै स्टाइलमा हेर्नुभयो भने पनि न्युयोर्कको मेयरले जुन किसिमको प्रेस कन्फरेन्स गरिरहेका छन् र मान्छेलाई आश्वस्त गरिरहेछन्, मेरो यो प्लान छ, म यसरी गर्छौँ, कन्भर्सेसनको संवादको मोडमा कुरा गरिरहेछन्। अहिलेको समय हामी सबै डराएर बसेको बेलामा, हामी एक्लो एकाङ्की भएर बसेको बेलामा हामीलाई निर्देशन चाहिने होइन। जनता सिपाही होइन। पार्टीको लागि कार्यकर्ता लाग्न सक्छ, तर जनता जनता हो। जनता आश्वस्त हुन चाहन्छ, जनता कुरा सुन्न चाहन्छ, उसको पनि जजमेन्ट गर्ने क्यापासिटी छ, उसले पनि आफै केही कुरो निर्णय गर्न सक्छ। त्यो कुरालाई अहिलेको लिडरसिपले रेस्पेक्ट गरिरहेको जस्तो मैले देखिरहेको छैन। यसको अर्थ के हो भने हामीलाई अलग अलग गरेर, आइसोलेट गरेर हामीमा फियर क्रिएट गर्ने जुन अथोरिटेरियन अधिनायकवादीको प्रवृत्ति हुन्छ, त्यो प्रवृत्ति एकदम हावी देखिएको छ। सार्वजनिक महत्त्वका विषयहरूमा छलफल भइराखेको छैन। खोल्नुपर्ने विषयहरूमा, जस्तो अहिले लकडाउन गर्न जति सजिलो थियो खोल्न त्यति गाह्रो छ भन्ने यो 2-3 दिनको एक्सपिरियन्स देखाइसक्यो। समुदायहरूमा गएर सम्बन्धहरू, जनप्रतिनिधिहरू मार्फत संवाद गरेर कसरी यसलाई नियन्त्रण गर्ने, कसरी सजिलो हुन्छ, कुन ठाउँमा के समस्या छ भन्ने कुराको आकलन सबै अलग अलग भएर बसेपछि त्यसले कसले गर्छ? यसकारण पार्टीको मैले चाहिँ यहाँ धेरै साथीहरू देखिरहेको छु, उनीहरूले तपाईहरुले आफ्नो समुदायमा कुनै न कुनै किसिमको संवाद गर्ने र मान्छेलाई आश्वस्त गर्नु पर्यो। नत्र समूह हुनु, चाहे त्यो राजनीतिक दल होस्, चाहे त्यो नागरिक समाज होस्, समूह हुनुको अर्थ अब बिस्तारै सिद्धिएर जान्छ यदि तपाईले आफ्नो